भन न सर यो हामीले सबनेटिङ गर्दाखेरि पाँचवटा डिपार्टमेन्टलाई मानव 50, 49, 48 गरेर त्यो चाहिँ कसरी गरिन्छ त्यो क्लास सीले चाहिँ त्यसलाई भ्याउँदैन अनि हामीले VLSM युज गर्दाखेरि आएन के सर मलाई कस्तो भन त म टिप्छु पाँचवटा डिपार्टमेन्टलाई 50, 49, 48, 47 माने 5 डिपार्टमेन्टमा एउटामा कति छ 50 छ 49 छ अरु 45, 44 जुन छ त्यो 45, 44 अनि 40 भन्नु अनि यो obviously यो हेर त कति छ तिम्रो 200 भन्दा 250 भन्दा त उसै नाग्छ यो हैन हजुर सर अब यो यसो हेर्दाखेरि सबै एउटै सबनेटिङ जस्तो लाग्यो के यो सबै कति बिट चाहियो होस्टमा हेर त 6 बिट चाहियो सर सबैलाई ल 6 बिट चाहियो होस्टमा हैन अनि नेटवर्कमा कति चाहियो त्यसो भए त तिमीलाई 5 वटा डिपार्टमेन्ट छ भनेपछि मिनिमम 3 टा चाहियो 9 वटा बिट चाहियो त तिमीलाई सो obviously तिम्रो कस्तो हुन आउँछ भने एउटा बिट यताको दुईटा बिट यताको नेटवर्कमा हुन्छ यो बाँकी बिट होस्टमा युज गर्छु हजुर सर ओके सर बुझे सर बुझ्यौ अरु बाँकी जस्ताको त्यस्तै हुन्छ यो क्लास यो के भन्छ तिम्रो मुभ भयो के बी हैन सर यसलाई बी तिर गयो यो है सो तिमीलाई यति बिट चाहियो आफुलाई नेटवर्क बिट कति चाहिएको छ होस्ट बिट कति चाहिएको छ त्यो मिलाउनु पर्यो हैन अब यस्तोमा चाहिँ क्लास सी कै ब्लक एउटा नदिन सक्छ हैन तिमीलाई चाहिँ के भन्न सक्छ भने एउटा कुनै आईपी ब्लक छ जसमा यसरी चाहियो हैन अनि सबनेट गर भनेर भनिन्छ त्यसपछि आफुलाई जति चाहिन्छ त्यो अनुसारको नेटवर्क बनाइदिने ओके सर अनि एउटा अर्को किसिमको क्वेशन आउँछ कहिलेकाहीँ है एक दुईचोटि सोधेको छ त्यस्तो कस्तो छ भने तिमीलाई स्टार्ट आईपी भनेर भनिदिन्छ है हजारवटा होस्ट भएको सिस्टम बनाऊ रे अनि जसको स्टार्ट आईपी चाहिँ अब 10.something1 भनेर दिदिन्छ अनि यता आफ्नो दुईटा ब्लक हुन सक्छ हैन तर तिमीले बनाउँदाखेरि कस्तो हुन्छ भने भनौं न नेटवर्क बनाउँदाखेरि यो 8 बाट बन्छ हैन 8 बाट बन्दिन सक्छ आइदर 9 बाट बन्ला आइदर भनौं न यसैले भने अनुसार ठ्याक्कै यहीबाट चाहिँ जसरी हजारवटा होस्टको लागि गर्छु ठ्याक्क 10.0 बाट स्टार्ट नहोला तर त्यसमा के हुने गर्न सकिन्छ भने तिमीले क्याल्कुलेसन जति भनेको छ सबै गर्ने हैन र आईपी एड्रेसहरु लेख्दाखेरि चाहिँ यहाँबाट युज गर्ने भनेर लेख्दिउ के 10.1 बाट युज गर्ने भनेर लेख्दिउ मिल्छ है तिमीहरु सोलुसन गर ओल्ड क्वेशनहरु सल्भ गर्छौ नि त्यहाँ छ त्यो भेट्छौ तिमीले ओके सर हामी यता सो हाम्रो टपिक नेक्स्ट टपिक भनेको यो नन एडेप्टिभ राउटिङ र एडेप्टिभ राउटिङको डिफरेन्ट एल्गोरिदम्सहरुको बारेमा पढिरहेको छौं बेसिक कुरा हामीले बुझेका छौं त्यसका केही प्यारामिटर्सहरु जसले चाहिँ के हुनुपर्छ 6 वटा प्रोपर्टिज करेक्टनेस सिम्प्लिसिटी रोबस्टनेस अप्टिमलिटी यस्ता कुराहरु हामीले बुझ्यौं र बेसिक राउटिङ एल्गोरिदम के को लागि चाहिन्छ किन चाहिन्छ त्यो कुरो पनि हामीले बुझ्यौं सो अब सर्टेन टाइप्स अफ राउटिङ एल्गोरिदमको बारेमा हामी आज पढ्छौं जसमध्ये नन एडेप्टिभको हामी यो फ्लडिङ अनि त्यसपछि सर्टेस्ट पाथ र डिस्टेन्स भेक्टर र लिंक स्टेट राउटिङ एल्गोरिदम हामी आज पढ्छौं ओके सो फ्लडिङको बारेमा म यही उसमा लिन्छु फ्लडिङको बारेमा भन्दाखेरि मानम कुनै तिम्रो राउटर्सहरुको नेटवर्क छ हैन काइन्ड अफ दिस्तो मेरो राउटरको सिम्बल हो अब मेरो ड्राइङ त्यति राम्रो नभएर सो मानम अर्को यहाँ नोड छ and this one is also here
र यहाँ चाहिँ अर्को राउटर छ र प्याकेट्स तिम्रो यताबाट आउँछ। सो यहाँबाट आउने भनेको तिम्रो प्याकेट हो। सो यिनीहरू कनेक्टेड छन्। ओके, सो फ्लडिङले के भन्छ भने बेसिक कि जुनसुकै प्याकेट आयो भने है, एनी प्याकेट which arrives at the router should be forwarded to all its outgoing links है। इनकमिङ प्याकेट्स जति छ त्यो सबै आफ्नो आउटगोइङ लिङ्क्समा फरवर्ड गर्ने, एक्सेप्ट जहाँबाट आएको छ त्यसलाई ब्याक नगर्ने है। जहाँबाट प्याकेट आएको छ त्यहीबाट ब्याक प्याकेट नपठाउने। सिम्पल छ। सो हामी के बुझ्न सक्छौँ भने फ्लडिङ भनेको एउटा यस्तो राउटिङ टेक्निक हो है, नन एडेप्टिभ वे अफ राउटिङ टेक्निक हो जसमा इनकमिङ प्याकेटलाई आउटगोइङ सबै इन्टरफेसमा फरवर्ड गरिन्छ, एक्सेप्ट जुन इनकमिङबाट आएको छ त्यसमा चाहिँ पठाउँदैन। सो बेसिकली अर्को तरिकाबाट यसो हेऱ्यो भने जस्तै यो नोड छ, यता कनेक्टेड छ, एन्ड देयर इज अनदर वान, अनि यता कनेक्टेड छ। यसरी छ भने यो तिमीले विकिपिडियामा यस्तो टाइपको नोडहरू भेट्छौ। सो फ्लडिङले के गर्छ भने यदि कुनै प्याकेट आएको छ भने यहाँ सबै इन्टरफेसमा पठाइदिन्छ। यो यताबाट आउँछ हैन। सो यहाँबाट केही नोड कनेक्टेड छैन, सो यहीँसम्म बस्यो है। यहाँबाट माथिबाट आयो भने यो तलको राउटरमा आउँछ, तलको राउटरमा यो माथि पठाउँदैन, तल चाहिँ दुईटैमा पठाइदिन्छ। सो यहाँ आएर बस्छ। यो तरिकाले फ्लडिङ हुन्छ है। ठिक छ। फ्लडिङलाई हामीले डिस्क्राइब गर्दाखेरि यसरी सिम्पल वेमा डिस्क्राइब गर्न सक्छौँ कि फ्लडिङ एउटा टेक्निक हो जहाँ चाहिँ प्याकेटहरू पठाउँदाखेरि इनकमिङ जहाँबाट आएको छ त्यहाँ बाहेक आफ्नो आउटगोइङ पोर्ट सबैमा फरवर्ड गरिदिन्छ है। सिम्पल। अब हेर, आफ्नो आएको इनकमिङबाट छोडेर बाँकी सबै ठाउँमा फरवर्ड गर्नुको फाइदा पनि छ, बेफाइदा पनि छ है। सो फाइदा के छ मानौँ, जस्तै यो बेफाइदा हेरौँ पहिला। जस्तै यो प्याकेट यहाँबाट ओरिजिनेट भएको हो है। सो यहाँबाट ओरिजिनेट भएर यो राउटरले पछाडि पठाएन, आफ्नो आउटगोइङ दुईटा राउटर थियो, दुईटा लिङ्क थियो, त्यो दुईटै लिङ्कमा फरवर्ड गर्यो। सो दिस वान राउटर विल गेट हैन, यो 1 छ, 2 छ, 3 छ हैन, यो 4 5 एन्ड यो मेरो 6 नम्बरको राउटर छ है। दिज आर कनेक्टेड। यो मेरो कनेक्टेड डिभाइसेसहरू छ। सो यो मेरो कनेक्टेड छ, यो सबै कनेक्टेड छ। सो अब 1 ले 2 र 4 लाई पठायो। ओके, सो 2 ले के गर्छ, 2 को यो लिङ्कबाट आएको छ यसलाई पठाउँदैन, यता ब्याक पठाउँदैन, बट यसको आउटगोइङ लिङ्क दुईटा छ, सो यहाँ पठाउँछ एन्ड यहाँ पठाउँछ। ओके, सो त्यसरी नै अब 4 ले पनि के गर्छ भने 4 को यो इन्टरफेसमा आयो हैन, यो इन्टरफेसमा आयो। यो इन्टरफेसमा त यता जुन इन्टरफेसबाट आएको छ त्यहाँ पठाउँदैन, बट उसको आउटगोइङ यो इन्टरफेस छ एन्ड दिस इन्टरफेस, दुईटा इन्टरफेस छ, दुईटैले पठायो। ओके, सो त्यसरी यो 5 ले पनि के गर्छ भने यो इन्टरफेस जुनमा आएको छ त्यसलाई छोडेर हैन यता पनि पठाउँछ एन्ड 6 लाई पनि पठाउँछ, 3 लाई 6 लाई पठाउँछ। त्यसरी नै 3 ले के गर्छ, 2 लाई पठाउँदैन तर 6 लाई र 5 लाई पठाउँछ। सो मानौँ 6 ले पायो भने 6 ले अगेन 3 लाई पठाइदिन सक्छ र यता आफ्नो अर्को लिङ्क छ भने त्यतातिर पठाउँछ हैन। सो अब यो हेर, यो पहिलो पछि यो बाँकी सबै डुप्लिकेसन अफ प्याकेट धेरै भयो कि। यो प्याकेट डुप्लिकेट भयो, यो डुप्लिकेट भयो हैन। एन्ड अगेन यसले पाइसकेपछि यताबाट पायो भने फेरि यतातिर यो लिङ्कबाट भनौँ न 2 बाट पायो भने यसले फेरि 5 लाई पनि पठाउनु पर्ने हुन्छ र यता 1 लाई पनि पठाउनु पर्ने हुन्छ। सेम वेमा प्याकेटको डुप्लिकेसन अलमोस्ट इन्फाइनाइट रूपमा हुन्छ है। अलमोस्ट इन्फाइनाइट रूपमा चाहिँ प्याकेटको डुप्लिकेसन हुन्छ। सो यो नराम्रो कुरो हो हैन। प्याकेट नै तिम्रो फ्लडिङको मेन भनौँ न काम भनेको के हो कि यदि नेटवर्कमा कुनै पाथ छ भने त्यहाँ पाथसम्म पुग्छ हैन। यसको फाइदा त्यो हो एउटा हैन।
तर यसमा प्याकेटको डुप्लिकेसन हेर्यो भने निकै भयो है। प्याकेटको डुप्लिकेसन अलमोस्ट इन्फाइनाइटली हुन्छ। फेरि यो 1 ले यता पठाउँछ, फेरि उतापट्टि ब्याकतिर जान्छ हैन, फेरि 2 ले फेरि यतातिर पठाउँछ, 2 ले नै कतिचोटि पठाउँछ थाहा छैन। सो कपिज अफ प्याकेट्स धेरै हुन्छ। के हुने भयो त हाम्रो कपिज हुने भयो, मल्टिपल कपिज। प्याकेट्सको मल्टिपल कपिज हुन्छ, धेरै हुन्छ, एन्ड दिस विल अल्टिमेटली लिड टु कन्जेसनमा लिड गर्छ हैन। नेटवर्क यसैले सबै खाइदिन्छ, रिसोर्सहरू खाइदिन्छ। सो दिस इज नट ए त्यति राम्रो इफेक्टिभ देखिएन। सो यो प्याकेटको डुप्लिकेसन रोक्नलाई मेथडहरू छ, त्यसको बारेमा म डिस्कस गर्छु अहिले। यसको फाइदा के छ त हैन। फ्लडिङ भनेको तिम्रो मेन फाइदा के छ भने इट्स अ भेरी रोबस्ट सिस्टम के। किनभने यदि त्यस्तो डिजास्टरहरूको केसमा, मिलिट्री नेटवर्कको केसमा जहाँ चाहिँ जहिले पनि एट्याकहरू भइरहेको हुन्छ अनि क्रासेसहरू हुन सक्ने हुन्छ कहीँ कुनै इनको नेटवर्कहरू। सो त्यो केसेसमा के हुन सक्ने चान्सेस छ भने फ्लडिङ युज गरे भने, फ्लडिङ गरेर हामीले यदि त्यो त्यहाँ यदि पाथ छ, लिङ्क छ भने प्याकेट पुग्छ। सो देयर इज अ वे। सो एकचोटि हामी यसको डेफिनेसन बेसिक कुरो हेरौँ। A simple local technique is flooding, in which every incoming packet is sent out on every outgoing line except the one it arrived on. जुनमा आएको छ त्यो बाहेक सबै आउटपुट लाइनहरुमा प्याकेट चाहिँ फरवर्ड गरिदिन्छ। सो फ्लडिङ जेनरेट्स भास्ट नम्बर अफ डुप्लिकेट प्याकेट्स, इन फ्याक्ट इन्फाइनाइट के ओके, अनलेस सम ड्याम्पिङ मेजर इज युज्ड के। त्यसलाई रोक्ने मेथड यदि केही युज गरेको छैन भने यो डुप्लिकेसन धेरै हेर्न सक्छ। हामीले अघिको एक्जाम्पलमा हेर्यौं प्याकेटको डुप्लिकेसन धेरै हुन्छ। सो ड्याम्पिङलाई रोक्नको लागि एउटा मेथड के हो, हुप काउन्टर मेथड भन्छ। ओके, सो हुप काउन्टर मेथड छ एउटा, जसमा अनि अर्को चाहिँ यो हाम्रो सिक्वेन्स नम्बर राख्न सकिन्छ है। सिक्वेन्स नम्बर पनि छ, म त्यसको टाइप्सको रोक्ने तरिकाको बारेमा आउँला अहिले है। अब हुप काउन्टरको बारेमा कुरो गरे भने एउटा मैले नोट टिपेको थिएँ, यताबाट म जान्छु। अलिक ठुलो बनाऊ मलाई, सरी। सुनिरहेछौ तिमीहरू? हेलो हजुर सर, सुनिरहेको। ओके, अलिक ठुलो बनाऊ यसलाई। ओके, सो एउटा चाहिँ हामी हुप काउन्टरको मेथड युज गर्न सक्छौँ, जसमा चाहिँ के गरिन्छ भने अघिकै डायग्राममा फेरि बनाउँछु यता हैन। 4-5 वटा राउटर छ, सो कनेक्टेड छ। ओके, सो यो 1 2 3 4 5 6 राउटर छ। सो हुप काउन्ट भनेको के हो, हामीले हिजो डिस्कस गरेका थियौँ। हुप काउन्ट भनेको हामीले कतिवटा नेटवर्क क्रस गर्नुपर्छ, त्यसलाई चाहिँ हामी हुप काउन्टर भन्छौँ। सो यो हुप काउन्टरको जुन टेक्निक युज गरिन्छ ड्याम्पिङलाई कम गर्नको लागि, ताकि यो बिस्तारै कम भएर फ्लडिङ बन्द होस् हैन। सबै प्याकेट चाहिँ सबै ठाउँमा यदि पाथ छ भने प्याकेट गइसकेपछि त हामीलाई त्योभन्दा बढी निड त चाहिएन कि हाम्रो यस्तै नेटवर्कमा 6 वटा छ, 6 वटाले प्याकेट पायो भने त सकिहाल्यो नि हैन। हामीलाई इन्फर्मेसन जे चाहिएको छ त्यो हामीले राउटिङ टेबल बिल्ड गर्नको लागि एचिभ गर्न सक्छौँ है। तर इन्फाइनाइट नम्बर अफ डुप्लिकेट प्याकेट आउँछ। सो इन्फाइनाइट नम्बर अफ डुप्लिकेट प्याकेट आयो भने, डुप्लिकेसन भयो भने त्यसलाई रोक्नको लागि हामीले हुप काउन्टर युज गर्छौँ। सो हुप काउन्टर युज गर्दाखेरि के गरिन्छ भने, जस्तै कुनै प्याकेट पठाइन्छ भने प्याकेट सँगै हामीले एउटा हुप काउन्ट भने पठाइदिन्छौँ। सो हुप काउन्ट मेबी अब 2 or 3 त्यस्तै राखेर पठाइदिन्छौँ। ओके, सो यो
यो के गर्छ भने जस्तै यो प्याकेट यहाँ आइपुग्यो, यो राउटरमा आयो हैन, यो राउटरमा आयो, राउटर 1 मा यो प्याकेट आयो भने यसको हुप काउन्ट यदि 2 छ भने यसले के गर्छ भने त्यो प्याकेटमा हुप काउन्टरलाई डिक्रिज गर्छ, 1 ले डिक्रिज गर्छ र प्याकेटलाई फरवार्ड गर्छ है। बेसिक कुरो के बुझ्नु भने यसले हुप काउन्टर मेथडमा हुप प्याकेट सँगै एउटा हुप काउन्टर आउँछ, तर इच नोडमा पुगिसकेपछि राउटरले त्यो हुप काउन्टरलाई एभ्री नोडमा पुगेपछि आफू जस्तै म कहाँ आयो भने मैले 1 डिक्रिज गर्छु त्यसपछि फरवार्ड गर्छु। ओके, सो त्यो हिसाबले के हुन्छ भने जस्तै यो 1 लाई आयो भने 1 ले के गर्छ 1 डिक्रिज गर्यो र पठाएकोलाई 2 लाई र 4 लाई पठाउँछ हैन। सो यहाँ आएर फेरि हुप काउन्ट के भयो 0 हुन्छ, 1 यहाँ डिक्रिज गर्यो, 1 यहाँ पनि डिक्रिज गर्यो। ओके, सो यो तरिकाले चाहिँ प्याकेटको डुप्लिकेसनलाई रोक्न सकिन्छ। जस्तै यहाँ आयो कति थियो 2 थियो भने 1 भयो, यता आएर 0 भयो अनि प्याकेट फरवार्ड भयो, यो 3 सम्म पनि पुग्यो है। यो प्याकेट यहाँ पनि आउँछ, तर यहाँ आएर के हुन्छ भने यो 0 काउन्टर हेर्छ हैन। सो 0 हेरिसकेपछि के गर्छ भने त्यो प्याकेटलाई फरवार्ड गर्दैन। ओके, त्यो प्याकेटलाई डिस्कार्ड गरिन्छ, जसको हुप काउन्ट 0 छ त्यसलाई चाहिँ डिस्कार्ड गरिन्छ। ओके, त्यसको बेसिक हो। सो यो अब हुप काउन्ट कति नम्बर राखेर पठाउने त, जस्तै यो केसमा यो 0 आइसकेपछि त यहाँ पछि त फरवार्डै भएन, 3 ले पायो हैन, 5 ले पायो, 6 ले प्याकेट नै पाएन नि, हो कि हैन? हेलो हजुर सर, 6 ले प्याकेट नै पाएन। सो हुप काउन्टरको न्युमरिक भ्यालु पनि यति राख्नुपर्छ ताकि सबैले पाओस् हैन। र वर्स्ट केसमा यसलाई चाहिँ विड्थ अफ द नेटवर्क भनिन्छ के। वर्स्ट केसमा तिमीलाई थाहा छैन कति ठुलो नेटवर्क छ भने, सो विड्थ अफ नेटवर्क एज्युम गरेर हैन, यति हुन सक्छ, 10 हुन सक्छ, 5 हुन सक्छ हैन, त्यस्तो एज्युम गरेर यो हुप काउन्टर राखेर पठाउने। सो यो केसमा 2 राखेर पुगेन भने यहाँ हामीले के गर्न सक्छौँ भने 3 राखेर सेट गर्यो भने बेटर हुन्छ। सो 3 राखेर सेट गर्यो भने के हुन्छ, यहाँ आएर 2 भयो हैन, र प्याकेट यहाँ 2 र 4 ले पायो। सो 4 ले पाउँदा पनि यसको हुप काउन्ट कति पायो, यसले 2 पायो, तर यसले 1 डिक्रिज गर्छ। सो यहाँ कति हुन्छ 1 भएर आयो, यहाँ पनि फेरि 1 भएर आउँछ। सो 1 छ भने स्टिल इट क्यान पास अन हैन। सो यताबाट फेरि पास अन गर्न सक्छ, यताबाट पनि पास अन गर्न सक्छ। सो डुप्लिकेसन प्याकेटको हामी कम गर्न सक्छौँ र अल्टिमेटली सबै नोडहरूले, सबै राउटरहरूले प्याकेट पाउन सक्छ। सो अर्को मेथड भनेको हामीले सिक्वेन्स नम्बरिङ गरिन्छ। सिक्वेन्स नम्बरिङ भन्नाले कस्तो हो भने हरेक प्याकेटमा उसै पनि पठाउँदाखेरि सिक्वेन्स नम्बर भनेर राखेर पठाइन्छ हैन। सो हरेक प्याकेट जुन आउँछ यसको आफ्नो नम्बर राखिदिन्छ कि, यहाँ एउटा यो प्याकेटको हेडरमा एउटा सिक्वेन्स नम्बर राखिन्छ, सिक्वेन्स नम्बर राखिन्छ हैन। र हरेक राउटरले चाहिँ ट्र्याक गरेर राख्छ, लिस्ट मेन्टेन गर्छ एउटा, त्यो लिस्टमा सिक्वेन्स नम्बर र प्याकेट भनौँ न प्याकेट सहितको लिस्ट एउटा मेन्टेन गर्छ। र जस्तै यो राउटर 1 ले जुन प्याकेट पायो उसले सिक्वेन्स नम्बर त्यो ट्र्याक गरेर राख्यो अनि यति सिक्वेन्स नम्बर भएको प्याकेट भनेर राख्छ, एन्ड देन उसले पास गर्छ हैन। सो यो सिक्वेन्स नम्बर चेन्ज हुँदैन, इट डज नट गेट चेन्ज, त्यही सिक्वेन्स नम्बर हुन्छ। सो राउटरले डुप्लिकेट हरेक प्याकेट उसको इन्कमिङमा जुन आउँछ त्यसमा सिक्वेन्स नम्बर चेक गर्छ हैन। सिक्वेन्स नम्बर यदि सेम छ उसको लिस्टसँग भने त्यो प्याकेटलाई डिस्कार्ड गरिदिन्छ, त्यसलाई फरवार्ड गर्दैन है, बुझिरहेको छु। सो जस्तै 1 ले पठायो उसँग लिस्टमा थिएन, पठाइदियो, 2 र 4 मा पठायो। सो 2 र 4 ले पनि उसको लिस्टमा सिक्वेन्स नम्बर त्यही सिक्वेन्स नम्बर भएको थिएन। सो उसले के गर्यो भने यो 2 ले 3 लाई र 4 लाई पठायो, र 4 ले पनि 5 र 2 लाई पठाउँछ ब्याक हैन। ब्याक त यता त आउँदैन, यो 1 लाई पठाउँछ। सो 1 को लिस्टमा त अलरेडी त्यो सिक्वेन्स नम्बरको प्याकेट हुन्छ, सो यसले त्यसलाई फरवार्ड गर्दै त्यसलाई डिस्कार्ड गरिदिन्छ। त्यसरी नै अब अर्को नोटबाट 3 ले यदि यताबाट 5 बाट पाएको प्याकेट चाहिँ फेरि पठायो भने 2 सँगको लिस्टमा उसले ट्र्याक गर्छ, उसले आफ्नो हैन लिस्टमा ट्र्याक गर्छ, त्यहाँ छ कि छैन त्यो सिक्वेन्स नम्बर भएको छ कि छैन भनेर हेर्छ। त्यो छैन भने त्यसलाई पठाउँछ, छ भने डिस्कार्ड गरिदिन्छ, सिम्पल वे। ओके, अर्को मेथड भनेको तिम्रो
सेलेक्टिभ राउटिङ भन्छ, सेलेक्टिभ फ्लडिङ भन्छ बेसिकली, राउटिङ भन्दा नि सेलेक्टिभ फ्लडिङ भन्छ। सो सेलेक्टिभ फ्लडिङमा बेसिकली हुन्छ के भने मेरो यति डिटेल त चाहिँदैन, त्यही पनि भइरहेछ, म किन छोड्नु भनेर मैले कम्प्लिट गरिदिन खोजेको। ओके, सेलेक्टिभ फ्लडिङमा बेसिकली के हुन्छ भने जुन पाथमा तिमीले पाथ सेलेक्ट गर्न सक्छौ कि जस्तै यो प्याकेट कुनै आयो भने यो प्याकेटलाई म माथिको यो लिङ्क 1 भएकोमा मात्र फरवार्ड गर्ने, तलको लिङ्कमा नगर्ने, 2 नम्बर लिङ्कमा नपठाउने भनेर गर्न सकिन्छ। यो तरिकाले गऱ्यो भने सिंगल लिङ्कमा हामीले फ्लड गर्न सक्छौँ। सो मेबी यताबाट आयो भने यो माथिको पाथ एन्ड दिस वान राउटर एन्ड दिस वान राउटरमा चाहिँ अल्टिमेटली पठाउन सक्छौँ हैन, लिङ्क सेकेन्डमा पठाउँदैनौँ। सो यो राउटरले यसरी यताबाट पास गर्न सक्छ भने यो राउटर 2 मा पनि हामीले त्यसरी डिसिजन गर्न सक्छौँ। ओके, सो हामीले पर्टिकुलर लिङ्कमा मात्र हामी सेलेक्टिभ पाथमा मात्र हामी फ्लड गर्न सक्छौँ। सो यो तीनटा तरिकाबाट हामीले फ्लडिङ कन्ट्रोल गर्न सक्छौँ बेसिकली। सो कन्जेसन, ताकि कन्जेसन हामीले रिड्युस गर्न सकोस् हैन, कन्जेसन हाम्रो कम हुँदै गरोस् हैन। अनि नेटवर्क हामीलाई जति प्याकेट जानुपर्ने छ जुन नोडमा इफेक्टिभली प्याकेट जाओस् हैन, त्यो कुरो हामी यो एचिभ गर्नको लागि यो तीनटा मेथड हामीले युज गर्न सक्छौँ, जसमा चाहिँ हुक काउन्टर, सिक्वेन्स नम्बरिङ र सेलेक्टिभ फ्लडिङ भन्छ। सो यो तीनटा मेथडबाट चाहिँ हामीले त्यो अनलिमिटेड हैन इन्फिनाइट नम्बर अफ डुप्लिकेट प्याकेट्सलाई कन्ट्रोल गर्न सक्छौँ। ओके, क्लियर छ? हेलो, सेम थिङ यहाँ एक्सप्लेन गरेको छ फ्लडिङको। अर्को मेथड भनेको तिमीहरूले पढाएको छ कि छैन यो, तिमीहरूले सर्टेस्ट पाथ एल्गोरिदम भन्दा डिजेक्ट्रा एल्गोरिदम पढाएको छौ? पढेको सर। डिजेक्ट्रा पढाएको छौ? हजुर सर, पढेको। सो यो एक्चुअली सर्टेस्ट पाथ एल्गोरिदम भनेको हामीले डिजेक्ट्रा एल्गोरिदम नै यसमा हामीले पढ्छौँ। सो बेसिकली डिजेक्ट्रा एल्गोरिदमको पार्ट के हो भने राउटर टु राउटर बिचको बेसिक भन्ने हो भने दुईटा डिफ्रेन्ट नोडको बिचमा सर्टेस्ट पाथ कुन हो त्यो चाहिँ यसले फाइन्ड आउट गर्न सक्छ। मल्टिपल नोड्सहरू छ भने त्यो तरिकाबाट यो तरिकाबाट सर्टेस्ट पाथ हामी फाइन्ड गरेर टेबल मेन्टेन गर्छौँ। सो बेसिकली म यो डायग्राममा देखाउँछु। सो यो तिमीहरूले पहिला जुन डिजेक्ट्रा एल्गोरिदम पढाएको छौ त्यसैको बेसिक कन्सेप्ट हो, सेम एल्गोरिदम हो, तर यसमा चाहिँ के को लागि युज गरिन्छ भने पाथ बिल्ड गरिन्छ कि हरेक राउटरसँग एउटा टेबल मेन्टेन गर्नको लागि चाहिँ बिल्ड गरिन्छ सर्टेस्ट पाथ बनाउनको लागि। सो यो म एकदम सरल एकदम बेसिक तरिकाले म भनिदिन्छु। जस्तै यो ABCDEFGH भनेर यो छ भने नोडहरू, यो सबै नोड भनेको हाम्रो राउटर्सहरू हो। यो राउटर्सहरू छ भने यसमा एदेखि अब कहाँसम्म पुग्नु पर्यो भने सबै पाथहरू चाहियो भने सर्टेस्ट पाथ चाहियो भने हामीले डिजेक्ट्रा एल्गोरिदम लाउँछौँ। ओके, डिजेक्ट्रा एल्गोरिदम लाउँछौँ। सो यसमा हामी के गर्छौँ भने सबैलाई इन्फिनिटी सेट गर्छौँ, जसको पाथ नोन छैन भनेर त्यसको सबै हामी इन्फिनिटी र पाथ छैन जस्तो हामी मार्क गरिदिन्छौँ। र एउटा आफू चाहिँ यो मेन नोडमा ए नोडमा बसिन्छ हैन। सो बेसिकली जुन नोडमा बसिन्छ त्यो नोडलाई हामीले 0 ले मार्क गर्छौँ, किनभने त्यो नोडदेखि त्यहीसम्म पुग्नको लागि हामीलाई 0 चाहिन्छ है। त्यसपछि आफूसँग एडजेसेन्ट नोडहरू जुन छ त्यसमध्ये हामी के गर्छौँ भने स्मलेस्ट पाथ भएकोलाई हामी चुज गर्छौँ। सो यो केसमा यो एदेखि बी चाहिँ 2 छ, एदेखि डी चाहिँ 6 छ, त्यही भएर चाहिँ यहाँ हामी बी चुज गर्छौँ र बीलाई हामीले भर्टेक्समा हामीले 2A बाट आउँदाखेरि 2 पाथ जति लाग्दो रहेछ भन्ने कुरो मार्क गरिन्छ हैन। त्यसपछि त्यसरी नै हामीले सुरुमा त इन्फिनिटी मार्क गरेको हुन्छ र जुन जुन नोड हामी ट्राभर्स गर्छौँ, भिजिट गर्छौँ, त्यसमा चाहिँ त्यसको पाथ हामी मार्क गर्दै जान्छौँ। सो यहाँ 6A बाट आयो भने 6, यहाँ B बाट आयो भने सो यहाँ हामी B चुज गर्छौँ। B चुज गरेर त्यसपछि अब C र E लाई एडजेसेन्ट नोड्सहरू हो, यिनीहरूलाई हामी भिजिट गर्छौँ। सो यो भिजिट गर्दाखेरि पाथ कति कति छ त्यो एड अप हुँदै आउँछ। जस्तै C को 7 छ अनि C मा जाँदाखेरि अलरेडी दुईटा पाथ छ। सो B टु C जाँदाखेरि हामीले कति चाहिन्छ यहाँ
यो 7 9 भइहाल्छ फ्रम बी हैन। सो यसरी मार्क हुँदै जान्छ 9 फ्रम बी। अनि त्यसरी ई को आ भने कति छ, ई को 2 छ, यहाँ अलरेडी यो 2 छ भने यो दुईटा एड गर्छ, ई आउँदाखेरि कति हामी मार्क गर्छौँ भने यहाँ 4 मार्क गर्छौँ, यहाँ मार्क गरेको छु यो डायग्राममा हैन। 9b र 4a मार्क गर्छ। अनि त्यसपछि यसमध्ये सानो कुन छ त्यो चुज गर्नुहोस्। त्यही यो दुईटाको बिचमा त अब सानो के देखियो त ई देखियो, त्यही भएर ई हामी भिजिट गर्छौँ र जुन नोडमा भिजिट गरिन्छ त्यसलाई हामी डार्कले नोडलाई भिजिट गरेको नोडको रूपमा चिन्ने गरी बनाउँदै जान्छौँ। सो यो नोडमा आइसकेपछि यहाँबाट जान मिल्ने भनेको दुईटा छ, एफ र जी छ। सो एफ पुग्दाखेरि 6 भयो, जी पुग्दाखेरि 5 भयो। सो त्यो अनुसारले हैन 5e र 6e भएर एफ र जीलाई मार्क गरिन्छ। अनि यो मध्ये जुन सानो छ त्यसमा भिजिट गरिन्छ, सो यहाँ जीमा आइन्छ। सो यो तरिकाबाट हामीले एभ्री नोडमा पाथहरू बिल्डअप गर्न सक्छौँ हैन। हरेक नोड भिजिट गरिन्छ। अल्टिमेटली हामीसँग जुन टेबल यो अगाडिको डायग्राममा जुन टेबल छ, सो यो तरिकाको टेबल हामी जेनेरेट गर्न सक्छौँ। सो यो दुईटा एक्जाम्पल छ। सो यसमा म धेरै टाइम लाउँदिनँ। ओके, यो तिमीहरूले एल्गोरिदम पढेको सेम, यसमा डिफ्रेन्ट केही पनि छैन, एल्गोरिदम त्यही हो। तिमीहरूलाई सर्टेस्ट पाथ एल्गोरिदम सोध्यो भने यही कुरोलाई एक्सप्लेन गरिदिँदा भयो, नथिङ न्यू। अर्को एल्गोरिदम भनेको हाम्रो डिस्टेन्स भेक्टर राउटिङ भनिन्छ। यो हाम्रो एडेप्टिभ वे अफ राउटिङको हो हैन। यता हामीले जुन सुरुमै भनेका थियौँ हैन, एडेप्टिभ र नन एडेप्टिभ वेमा छ हाम्रो। यो एडेप्टिभमा चाहिँ दुईटा पर्छ, सर्टेस्ट नन एडेप्टिभमा हाम्रो दुईटा पर्छ, फ्लडिङ र सर्टेस्ट पाथ फर्स्ट भनेर सर्टेस्ट पाथ एल्गोरिदम। सो यो बेसिकली एकचोटि मात्र हामी हुन्छ, त्यसपछि यो जुन हामीले पाथ पाउँछ त्यसलाई चाहिँ रिटेन गरेर राख्छ, चेन्जेस हुँदैन। ओके, अर्को मेथड भनेको हाम्रो एडेप्टिभ वे अफ राउटिङ हो, एडेप्टिभ राउटिङ एल्गोरिदम, जसमा चाहिँ दुईटा पढ्नुपर्ने हुन्छ हामीले, डिस्टेन्स भेक्टर राउटिङ र लिङ्क स्टेट राउटिङ। सो त्यसमध्ये अब हामी अब डिस्टेन्स भेक्टर राउटिङतिर जान्छौँ। सो डिस्टेन्स भेक्टर राउटिङ भनेको बेसिकली के हो भने is sometimes called by other names, most commonly distributed as Bellman-Ford routing algorithm भन्छ। बेलमैन-फोर्डले बनाएको हिसाबले दुईजना हुन् यिनीहरू, बेलमैन र फोर्ड फल्करसन भनेर, यो दुईजनाले मिलेर डेभलप गरेको एल्गोरिदम हो। त्यही भएर यसलाई बेलमैन-फोर्ड एल्गोरिदम भनिन्छ, डिस्टेन्स भेक्टर राउटिङ एल्गोरिदमलाई है। सो इन डिस्टेन्स भेक्टर राउटिङ एट लिस्ट the least route between any two nodes is the minimum distance। जो दुईटाको बिचमा चाहिँ मिनिमम जसको छ, लिस्ट कस्ट छ, कस्टमा हामी डिटिआरसी भन्छौँ, डिले, टाइम, रिलायबिलिटी र कस्ट। यो चारवटा कुरोलाई हालेर राउटिङ एल्गोरिदम बनाइन्छ खास, डिले, टाइम, रिलायबिलिटी र कस्ट। सो बेलमैन-फोर्डले के गर्छ भने यो लिस्ट कस्ट भन्ने बित्तिकै जसको कस्ट कम छ, जहाँ छिटो पुग्न सकिन्छ बिट्विन टु नोड्स, त्यसलाई चाहिँ मिनिमम राउटिङ डिस्टेन्स भनेर एज्युम गर्छ। सो इन दिस प्रोटोकल इच नोड मेन्टेन्स ए भेक्टर टेबल मेन्टेन गर्छ अफ मिनिमम डिस्टेन्सेस अफ टु एभ्री नोड। सो यो बेलमैन-फोर्ड द डिस्टेन्स भेक्टर राउटिङ एल्गोरिदम भन्यो भने यसले के गर्छ भने इच राउटरले एउटा टेबल मेन्टेन गर्छ। त्यो टेबलमा के इन्ट्री राख्छ भने आफ्नो होस्ट नेटवर्क भयो, त्यसपछि नेक्स्ट हुपको जुन एड्रेस छ, नेक्स्ट हुपको एड्रेस राख्छ र त्यो एड्रेसमा जसको मिनिमम छ पाथ, त्यसको नेक्स्ट हुपको राउटिङ राख्छ। ओके, सो नेक्स्ट हुपमा जसको मिनिमम छ हैन, मिनिमम कस्ट जसको छ त्यसले चाहिँ मेन्टेन गर्छ र यो टेबल एभ्री नोड, एभ्री राउटरले मेन्टेन गर्छ। ओके, सो यसको बेसिकली तीनटा स्टेपमा काम गर्छ, 3 स्टेपमा काम गर्छ डिस्टेन्स भेक्टर राउटिङ। सुरुमा भन्छ इनिशियलाइजेसन। सो इनिशियलाइजेसनमा के हुन्छ भने इच नोड हैन, इच नोड क्यान नो ओन्ली द डिस्टेन्स बिट्विन इटसेल्फ एन्ड द इमिडिएट राउटर। सो यसले अब इनिशियलाइजेसनमा हामी के बुझ्न सक्छौँ भने पक्कम है, यसलाई म मेटौँ। यसको मेन बेसिक आइडिया के हो भने यो राउटिङ एल्गोरिदमको, यसले प्याकेट पठाउने भनेको डाइरेक्टली कनेक्टेड राउटर जुन छ, नियर बाई राउटर, एडजेसेन्ट राउटर भन्छ है। सो मानव
यो र तल एउटा अर्को छ, यो R1 छ, यो R2 छ, यो R3 छ भने सो यो R1 ले प्याकेटहरु यससँग इन्फर्मेसन हुनु भनेको कुनको हुन्छ, डाइरेक्टली कनेक्टेड राउटरको मात्र इन्फर्मेसन हुन्छ है। डाइरेक्टली जुन कनेक्टेड राउटर छ एडजेसेन्ट राउटर्स, एडजेसेन्ट राउटरको इन्फर्मेसन मात्र हुन्छ हैन, अरुसँग हुँदैन। सो यो बेसिकली के गर्छ भने यो डाइरेक्टली कनेक्टेड राउटरलाई एउटा प्याकेट पठाउँछ, त्यो प्याकेट को एराइभ गर्छ, ब्याक हुन्छ नि थाहा हुन्छ कि म यति पाथमा यति डिलेमा यति टाइममा म यससँग कनेक्टेड छु भनेर। सो यिनीहरुको बीचमा मात्र कम्युनिकेसन हुन्छ। ओके, सो बेलम्यान फोर्ड एल्गोरिदम भन आइदर डिस्टेन्स भेक्टर राउटर एल्गोरिदम भन भने यसमा के गर्छ, राउटर्स टक टु अनदर राउटर व्हिच आर एडजेसेन्ट है, अदर राउटरसँग यसले कुरो गर्न सक्दैन, कम्युनिकेट गर्न सक्दैन। बेसिक यो बुझ। सो इच नोड क्यान नो ओन्ली द डिस्टेन्स बिट्विन इटसेल्फ एन्ड इमिडिएट नाइबर। सो यसले डिस्टेन्स पत्ता लगाउनु पर्यो भने यो दुईटाको बीचको मात्र पत्ता लगाउन सक्छ हैन, राउटर 1 र 3 को बीचमा र यो अर्को 1 र 2 को बीचमा। सो के गरी पत्ता लगाउन सक्छ भने राउन्ड ट्रिप टाइम भनेर हुन्छ, राउन्ड ट्रिप आरटीटी भन्छ है, यहाँ म लेख्दिन्छु राउन्ड ट्रिप टाइम। सो राउन्ड ट्रिप टाइम भनेको के हो भने कुनै प्याकेट हैन, जस्तै मानम यो हरेक ठाउँमा हुन्छ, यो दुईटा पीसी छ भने दुईटा नोड छ भने यो केही वेबाट कनेक्टेड छ भने यसले के गर्छ, एउटा प्याकेट पठाउँछ, त्यो प्याकेट यहाँ पुग्छ र इको रिप्लाई यसले अर्को नोडले पठाउँछ। यो ए छ यो बी छ भने ए ले कुनै एउटा इको प्याकेट पठाउँछ, त्यो प्याकेटको रिप्लाई आउँछ बी बाट र गएको र आएको टाइम यसले नोट गर्न सक्छ। त्यसलाई सिधा डिभाइड बाइ 2 गर्यो भने ए देखि बी सम्म कति डिस्टेन्स छ भने थाहा पाउन सक्छ, हो कि हैन। ए देखि कति डिस्टेन्समा छ भन्ने कुरो कसरी थाहा पाउन सक्छ भने एउटा इको प्याकेट पठाउँछ, इको प्याकेट पठाएर चाहिँ उसको रिप्लाई वेट गर्छ अनि त्यो बिचको डिस्टेन्स चाहिँ डिभाइड बाइ 2 गर्यो भने उसले चाहिँ कति छ डिस्टेन्स पत्ता लगाउन सक्छ। ओके, सो राउटरले कुनै राउटरले पनि डाइरेक्टली कनेक्टेड राउटर भन्दा अरुको यो गर्न सक्दैन यसमा है। राउन्ड ट्रिप टाइम पत्ता लगाएर डिस्टेन्स निकाल्न सक्छ, डिस्टेन्स निकाल्दाखेरि चाहिँ आफ्नो डाइरेक्टली कनेक्टेड राउटर छ त्यसबाट मात्र यति कस्ट छ भन्ने कुरो पत्ता लगाउन सक्छ। सो डिस्टेन्स एउटा एक्जाम्पल छ यो। ओके, इनिसियलाइजेसनमा हामीले के हेर्यो भने जो डाइरेक्टली कनेक्ट छ त्यहाँबाट चाहिँ डिस्टेन्स पत्ता लगाउन सक्छ इनिसियलाइजेसनमा। सो यसले चाहिँ जस्तै मानम यो ए भन्ने राउटर छ भने ए भन्ने राउटरले इनिसियलाइजेसनको फेजमा सुरुको फेजमा के गर्न सक्छ, जति छ यहाँ 5 वटा राउटर छ हैन, ए छ बी छ सी डी र ई छ। इनिसियलाइजेसनको फेजमा के गरिन्छ भने जो डाइरेक्टली कनेक्टेड छ त्यसको पाथ हुन्छ, जो डाइरेक्टली कनेक्टेड छैन त्यसमा चाहिँ इन्फिनिटी मार्क गरेर राख्छ है। हेर है, सो जस्तै सबै राउटर अन भयो, सो सबैले आफ्नो एउटा टेबल मेन्टेन गर्छ, इनिशियल टेबल इनिसियलाइज गरेर। सो गरेर के आफ्नो जति छ जति फाइन्ड गर्छ उसले इन्ट्री, जस्तै ए आफै हो भने ए देखि ए को कस्ट कति लाग्छ 0, नेक्स्ट हुप चाहियो परेन, यो आफै हो त्यही भएर यहाँ 0 राख्यो र नेक्स्ट हुप नचाहिएको भएर यहाँ चाहिँ ड्यास राख्यो। ओके, अब ए देखि अर्को नोड को छ, बी छ सी छ र डी छ, यो कनेक्टेड त यही मात्र हो नि, डी सी र बी हैन। सो यो डिस्टेन्सहरु उसले पत्ता लगाउन सक्छ अघि मैले भनेको तरिकाबाट, आरटीटी बाट, राउन्ड ट्रिप टाइमबाट। आइदर छैन भने दिएको हुन्छ है, इन्सुलेसनको बेसमा दिएको छैन भने पत्ता लगाउन सक्छ हैन। सो यो त्यसलाई चाहिँ कस्टमा राख्छ। सो ए देखि ए पुग्नको लागि उसलाई 0 लाग्यो हैन, ए देखि बी पुग्नको लागि उसलाई 5 लाग्यो कस्ट, सो यसले 5 राख्यो र आफ्नै डाइरेक्ट पहुँच छ भने त्यहाँ ड्यास राख्छ यसले है। नेक्स्ट हुपको एड्रेसमा अर्को राख्दैन, यो आफै राख्छ किनभने यसलाई कुनै परेन, डाइरेक्टली पुग्न सक्छ भने यहाँ सिधा ड्यास राख्छ है। अनि त्यस्तै सी पुग्नको लागि 2 भयो, डी पुग्नको लागि डी यहाँ छ 3 भयो, अनि ई सँग यससँग पाथ छैन हैन। सो ई लाई यसले इन्फिनिटी मार्क गरेर राख्यो
ओके, त्यसरी नै अब डी को टेबल हेर, यो डी हो, डी को टेबल, डी कुनसँग कनेक्टेड छ, ए सँग मात्र कनेक्टेड छ डाइरेक्टली, अरूसँग कनेक्टेड छैन। सो यसले ए सँगको 3 कस्टमा कनेक्टेड छ भन्ने कुरो राख्यो र यो डाइरेक्टली कनेक्टेड छ, त्यही भएर यहाँ ड्यास राख्यो। बी भन्नेसँग यसको पाथ छैन हैन, त्यही भएर इन्फिनिटिभ राख्यो। सी सँग पनि पाथ छैन, इन्फिनिटिभ राख्यो। ई सँग पनि पाथ छैन, डी त आफैमा भयो, त्यही भएर 0 राख्यो। सो यो तरिकाबाट इनिशियलाइज, यो फेजलाई हामी के भन्छौँ, इनिशियलाइजेसन, इनिशियलाइजेसनको फेजमा के गर्यो त, सबैले एउटा टेबल मेन्टेन गर्यो, कस्ट राख्यो र नेक्स्ट लुपको एड्रेसेसको आफ्नो जसको छैन त्यो डाइरेक्ट राख्छ, जसको छ त्यसले राख्छ। सो अब यसरी चाहिँ टेबलहरू हामी हेर्न सक्छौँ। सी को टेबलमा त्यसरी नै हेर्छु, सी कोसँग कनेक्टेड छ डाइरेक्टली, त्यसको पाथ हुन्छ, यसलाई थाहा हुन्छ। जसको थाहा छैन उसले इन्फिनिटिभ मार्क गर्छ। सेम वेबाट हेर, बीले पनि त्यस्तै गर्छ, ईले पनि त्यस्तै गर्छ। ओके, सो ई को केसमा तिमीले अब यहाँ हेर्छौ, यहाँ बीदेखि बी पुग्न यहाँ यो हुँदैन, यो केही राख्नु पर्दैन, यो इनिसियलाइजेसनको फेजमा यिनीहरू नै हुँदैन। ओके, यो अपडेट गरिसकेपछि अरूको हाम्रो नेक्स्ट लुपको राउटरहरू आउला, तर सुरुको फेजमा यिनीहरू केही पनि हुँदैन, यिनीहरू केही हुँदैन। सो ई को केसमा कुन कुनसँग कनेक्टेड छ, बी र सी सँग कनेक्टेड छ। सो बी र सी को पाथसँग हुन्छ, बी र सी को अब 3 र 4 ठिक छ हैन, बाँकी सबलाई इन्फिनिटिभ मार्क गर्छ। अनि डाइरेक्टली कनेक्टेड छ, यहाँ ड्यास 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 हुन्छ है, यहाँ जहाँ छैन भने यो हामीले इन्फिनिटिभ मार्क गर्छौँ। यो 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 टेबलमा यसो छ है, यसो के छ, यो कन्सेप्टबाट फेरि यसलाई अपडेट गर्दा हुन्छ, चेन्ज गर्दा हुन्छ हामीले। ओके, हेलो, सुनिरहेछौ? सुन्दैछौँ सर। यो रङ छ है, यो पार्ट यति रङ छ है, डाइरेक्टली कनेक्टेडको पाथ हुन्छ, यिनीहरू चाहिँ हुँदैन, यो हुँदैन, यो हुँदैन, यो पनि हुँदैन। यो त अब ईमा ई नै छ अनि यो हाम्रो ड्यास हुन्छ, सबै ड्यास हुन्छ इन्सुलेसनको पेजमा। अब इन्सुलेसन भइसकेपछि नेक्स्ट स्टेप के हो भने सेयरिङ भन्छ। ओके, सेयरिङ गर्छ। सो यसमा 3टा स्टेप हुने भयो, एउटा इन्सुलेसन, सेयरिङ, अर्को स्टेप भनेको फाइनल स्टेप हाम्रो भनेको अपडेटिङ भन्छ है। सो इन्सुलेसन भयो, कसरी भयो हामीले हेर्यौँ। अनि त्यसपछि सेयरिङ गर्दाखेरि के गर्छ त, सो डिस्टेन्स भेक्टर राउटिङ इज द सेयरिङ इन्फर्मेसन बिट्विन द नेबर्स। सो जो एडजेसेन्ट राउटर्सहरू छ तिनीहरूको बिचमा यो इन्फर्मेसन सेयर गर्छ। आफ्नो टेबल जुन छ उसले आफ्नो टेबल पनि पठाउँछ, उताको टेबल पनि पाउँछ। सो एभ्री राउटर्सले चाहिँ इन्फर्मेसन सेयर गर्छ पिरियोडिकली, मेबी 90 सेकेन्ड्स or 30 सेकेन्ड्स हैन, द्याट डिपेन्ड्स अपन द इम्प्लिमेन्टेसन। अहिलेलाई हामी के भन्छौँ भने पिरियोडिकली, द्याट मिन्स आफ्टर एभ्री सर्टेन टाइम त्यो इन्फर्मेसन आफ्नो टेबलको इन्फर्मेसन सेयर गर्छ अर्को टेबलसँग, अर्को एडजेसेन्ट राउटरसँग। सो सेयर गर्दाखेरि के गर्यो त अब हैन, अल्दो node A does not know about the router E हैन, and node C does not, node C does, यो डायग्रामको बेसमा भनेको हो हैन। A ले E को बारेमा थाहा छैन हैन, E कहाँ छ भन्ने थाहा छैन, यहाँ इन्फिनिटिभ मार्क गरेको छ, तर C लाई थाहा छ, C कोमा टेबल इन्ट्री छ नि त, यहाँ E मा पुग्न सक्छ, कतिमा 4 कस्टमा पुग्न सक्छ भने त यसले राखेको छ नि। त्यस्तै जसरी A ले राखेको छ यहाँ कि म A मा म 0 मा नै पुग्छु, B मा चाहिँ 5 मा पुग्न सक्छु भनेर राख्छ नि त। सो यो इन्फर्मेसन गेट सेयर्ड के, यसले C ले A ले C लाई पठाउँछ, C ले A लाई पठाउँछ, एभ्री राउटरले एडजेसेन्ट राउटरलाई पठाउँछ यो आफ्नो टेबल इन्ट्री। सो नेक्स्ट के गर्न सक्छ भने यो टेबल इन्ट्री होल सबै यसले पुरै टेबल इन्ट्री पठायो, यसले पनि टेबल इन्ट्री पठायो C लाई। अब यो दुईटाको बिचमा केही न केही हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सो के गर्नुपर्ने हुन्छ क्याल्कुलेसन, त्यसको बारेमा अहिले हेरौँ। ओके,
So node A does not know about node E, but C does, right? C node like थाहा. So if node C shares this routing table with A, node A can also calculate route to C, right? Node C सँग E पुग्ने ठाउँ छ, path छ, A सँग आफै छैन, तर इन्फर्मेसन सेयर गर्यो भने क्याल्कुलेट गरेर उसले चाहिँ पाथ त निकाल्न सक्छ कि एले चाहिँ यसले आफ्नो राउटिङ टेबलमा म सी सम्म पुग्न सक्छु, उसको इन्फिनिटिभ थियो हैन, इन्फिनिटिभबाट चाहिँ सर्टेन उसको डिस्क्रिट भ्यालुमा आउँछ. ओके, पाथ चाहिँ क्याल्कुलेट गर्न सक्छ टेबल सेयर गरेर. ओके, अन द अदर ह्यान्ड सी डज नट नो अबाउट यो सीलाई फेरि डी को पाथ थाहा छैन हैन. सीलाई अघिको डायग्राममा हामीले फेरि हेर्यो भने सीलाई डी को बारेमा थाहा छैन, तर एलाई थाहा छ हैन. सो त्यो इन्फर्मेसनहरु सेयर गर्यो भने हामी अपडेट गरेर डी सम्म पुग्न सकिन्छ, सी बाट पनि हैन. सो पाथ क्यान बी क्रिएटेड, क्यान बी क्याल्कुलेटेड हैन. बट देयर इज वन प्रब्लम हैन. हाउ मच अफ द टेबल मस्ट बी शेयर्ड विथ इच नाइबर. कतिको सेयर गर्ने त आफ्नो इन्फर्मेसन कुन टेबलको कुन इन्ट्रीसम्म कुन इन्ट्रीहरु सेयर गर्ने त. So the best solution for each node is to send the entire table to its neighbor and let the neighbor decide what part to use and what part to discard. So entire table पठाइदिन्छ, आफ्नो टेबल जति छ सो होल टेबल पठाइदिन्छ, र नाइबरले आफ्नो जसलाई पाउँछ त्यसले आफ्नो डिसिजन गर्छ कि मलाई कुन पार्ट चाहियो कुन पार्ट चाहिएन भनेर हैन. सो a node can send only the first two columns of its table to any neighbor. So basically यो टेबल हेर्यो भने यो सबै यो नेक्स्ट हुपको पाथ जाँदैन हैन. सो यो दुईटा कलम हाम्रो जाने रहेछ, यो 2 र कस्ट भनेर. सो यो टेबल इन्ट्रीको यो हरेक राउटरले एकअर्कासँग यो दुईटा कलम सेयर गर्छ है. नेक्स्ट हुपको एड्रेस पठाउँदैन, यो दुईटा कलम सबै राउटरले नियर बाइ सँग डाइरेक्टली कनेक्टेड एडजेसेन्ट राउटर सँग पठाउँछ. ओके, शेयरिङमा यसलाई मेटाउँ है. क्लियर छ? हामीले इनिसियलाइजेसन बुझ्यौं, शेयरिङ बुझ्यौं. शेयरिङ गर्दाखेरि कुन कुन कलम हामीले पठाउँछौं, सुरुको दुईटा कलम जसमा 2 र कस्ट को इन्फर्मेसन हुन्छ, त्यो दुईटा कुरो हामी पठाइदिन्छौं. ओके, सो नेक्स्ट पार्ट भनेको अब अपडेट. ओके, सो यसको तीनटा पोइन्ट हामीले बुझ्नु पर्ने हुन्छ अपडेट गर्दाखेरि. सो हामीले के इन्फर्मेसन पायो उताबाट, 2 र कस्ट को इन्फर्मेसन हरेक राउटरले नियर बाइ सँग शेयर गर्यो. सो यो पाइसकेपछि यसले तीनटा स्टेप काम गर्छ. हरेक राउटरले अरु नियर बाइ टेबल भनौं न राउटरको टेबल आइसकेपछि the receiving node needs to add the cost between itself and the sending node to each value in the second column. है. सो अब म यहाँ देखाउन मिलेन. जस्तै यो छ, यो टेबल छ. सो मानौं यो सी ले ए लाई टेबल दियो हैन. सो बेसिकली के गर्छ त, यसले के फंक्सन गर्नुपर्ने हुन्छ, पहिलो स्टेप कि जुन छ त्यसलाई चाहिँ एड गर्छ. यो दुईटा यसको आफ्नो भ्यालु र सी बाट आएको भ्यालु एड गर्छ. सो दैट मीन्स दिस 0 will be added to this 5 will be added to B को पाथमा 4 छ, 4 यससँग एड हुन्छ, C को पाथमा जति छ त्यससँग एड हुन्छ, 0 छ 0 एड हुन्छ, D को जति छ इन्फिनिटी छ इन्फिनिटी सँग एड हुन्छ. सो E को छ E सँग एड हुन्छ हैन. सो इन्डिभिजुअली एड अप गर्छ पहिलो काम है. एन्ड देन रिसिभिङ नोड त्यसपछि के गर्छ भने जसले पाउँछ, द रिसिभिङ नोड needs to add the name of the sending node to each row and then third column if receiving node uses the information from any row. अब थर्ड कलममा एड गर्नुपर्छ के कुरो, अघिको डायग्राममा फेरि जाउँ. र जस्तै यो सी बाट आएको छ भने
है। जस्तै यो 0 A को पाथ यससँग जोडिन्छ, B को पाथ B सँग जोडिन्छ, C को पाथ C सँग जोडिन्छ है। र कहाँबाट आएको इन्फर्मेसन पनि यो आफ्नो थर्ड कलममा राख्छ। जस्तै C बाट पायो भने C को पाथ राख्छ, यहाँ C राख्छ। अनि के गर्छ भने यो दुईटा मध्ये दुईटा एड गर्यो, जस्तै 0 र 2 एड गर्यो र उसँग आफ्नो टेबलमा 0 छ, 0 र 2 एड गरिसकेपछि 2 भयो। सो के भयो भने 0 र 2 एड गर्यो, सो नयाँ भ्यालु उसको 2 भयो र A को अलरेडी 2 थियो, सो त्यससँग कम्पेयर गर्छ ठुलो छ कि सानो छ भनेर। सो नयाँ पाथ यदि ठुलो छ भने त्यसलाई डिस्कार्ड गर्छ, आफ्नै पाथ राख्छ। ओके, बुझिरहेछ यो कुरो? हेलो हेलो हेलो, कोही बोल्दैन। हेलो हेलो, के भएको? हेलो हजुर सर, कोही बोल्दैन त, खै कोही छ कि छैन, म आफै शङ्का लाग्यो मलाई। हेलो हेलो, सुनिरहेछु बाबु? सुन्निएछ सर, तर मेरो नेट स्लो छ कि अलि यहाँ मेरो लोड हुँदै छैन राम्रोसँग। तिमीहरू 14 जनामा झर्या छ त, म एक्लै बोलिरहेछु। तिमीहरूको आज पढ्ने मन छैन जस्तो लाग्यो। कोही पनि छैन, 14 जना मात्र छ।